हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ कम्प्युटर हिस्ट्री अफ नेपाल। अर्थात् आज हामीले के जान्नेछौँ भन्दाखेरि नेपालमा फर्स्ट टाइम कम्प्युटर कहिले आयो, किन आयो र हाम्रो कम्प्युटर कसले नेपालमा हामीलाई ल्याउनको लागि हेल्प गर्यो त हो, त्यो कुराहरू जान्नेछौँ। र त्यति मात्र हैन, हाम्रो कम्प्युटरमा कसरी हाम्रो यो अरु पनि थुप्रै जेनेरेसनका हाम्रो कम्प्युटरहरू आए, ती सबैका बारेमा जान्नेछौँ। र यहाँनिर तपाईहरुले चित्रमा हेरेर थाहा पाइसक्नु भयो होला कि नेपालमा हाम्रो फर्स्ट टाइम IBM 1401 कम्प्युटर आएको थियो है। र हाम्रो IBM 1401 को एज अ इमेज हेर्न सक्नुहुन्छ। ठ्याक्कै यही आएको थियो। यहाँ हाम्रो नेपालमा राखिएको कम्प्युटर छ, यहाँ हेर्न सक्नुहुन्छ है। ल हो, यहाँ साइडमा हाम्रो के कुरा लेखिएको छ, टिकाटालाहरू पनि लगाइएको छ। यही हाम्रो भर्जनको वा सिरिजको ल्यापटप कम्प्युटर चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा ल्याइएको थियो। अब हामी जानौँ कि यो कम्प्युटर नेपालमा किन ल्याइयो त, र यसले के कामहरू गर्न सक्थ्यो त, र पछि पनि हाम्रो कुन कुन कम्प्युटरहरू आए, ती कुराहरू जान्नेछौँ। हुन त अहिले हाम्रो सबै कम्पनीका कम्प्युटर आइसकेका छन्। ल अब हामी ढिला नगरिकन सुरु गरौँ है। र तपाईहरुलाई थाहा छँदैछ हाम्रो कम्प्युटर भनेको के हो। यदि थाहा छैन भनेदेखि हाम्रो पुरानो भिडियो हेर्न सक्नुहुन्छ। सिम्पली यति बुझ्नु न, कम्प्युटर भनेको हाम्रो एउटा प्रोग्रामेबल मेसिन हो के। अर्थात् कम्प्युटरलाई हामीले जे कुराहरू चाहेको छौं ती सबै कुराहरू सिकाएर हामीले कम्प्युटरबाट ती सबै कामहरू गर्न सक्छौं के। लगभग अहिले हाम्रो कम्प्युटरबाट गर्न नसकिने काम केही पनि छैन है। त्यसकारण यसलाई सबै फिल्डमा हाम्रो युज गरिएको छ। तर हामीले मेनली जान्नुपर्ने कुरा के हो त, कम्प्युटर एउटा प्रोग्रामेबल मेसिन हो जसलाई हामीले धेरै कुराहरू सिकाउन सक्छौं। र कम्प्युटरमा के हाम्रो क्षमताहरू हुन्छन् त, यसले हाम्रो डाटाहरू, इन्फर्मेसनहरू जम्मा पनि गर्न सक्छ, र ती जम्मा गरिएका डाटाहरूलाई हामीले निकालेर हेर्न पनि सक्छौं। र स्लोमा हैन, एकदम हाई स्पिडमा। हुन त हामीले फाइलमा पनि डाटाहरू, इन्फर्मेसनहरू आफूले चाहिने कुरा राख्छौं, तर ती सबै कुराहरू खोज्न हामीलाई एकदमै धेरै टाइम लाग्छ। कपीमा लेखेको कुरा खोज्न त हामीलाई कति मिनेट लाग्छ, अब फाइलमा रुमै भरि राखिएको छ भनेदेखि त हामीलाई वर्षौं पनि बित्न सक्छ। ती सबै हाम्रो समस्याहरूबाट, प्रब्लमहरूबाट बच्नको लागि, टाइमहरू सेभ गर्नको लागि हाम्रो कम्प्युटर युज गरिएको थियो है, जसको हाम्रो म्याथमेटिकल र अरु लजिकल अपरेसन एकदमै हाई स्पिडमा काम गर्न सक्ने क्यापेसिटी हुन्छ। र मैले अघि नै भनिसकेको छु कि हाम्रो नेपालमा फर्स्ट टाइम IBM 1401 कम्प्युटर चाहिँ ल्याइएको थियो है। ठिक छ, जुन हाम्रो सेकेन्ड जेनेरेसन अफ कम्प्युटर हो। हामी जेनेरेसन के हो त्यो कुरा पनि चाँडै नै बुझ्नेछौँ, त्यो कुनै डराउनु पर्ने कुरा छैन। IBM भनेको कम्पनी हो है, जुन हाम्रो कम्प्युटरहरू, डेलहरू, एसरहरू चलाउनुहुन्छ नि तपाईहरुले, लेनोभो, यी सबै ल्यापटपहरू हाम्रो IBM को कम्प्युटरकै हाम्रो स्ट्रक्चरमा बनाइएका हुन्छन् के। ठीक छ, सिम्पली बुझ्नु न, IBM भनेको एउटा कम्प्युटर बनाउने कम्पनी हो। उसले चाहिँ एउटा कम्प्युटर बनायो, त्यसको नाम हाम्रो IBM 1401 राख्यो हो। र यो कम्प्युटरले हाम्रो फर्स्ट टाइम कम्प्युटर नेपालमा 1972 मा ल्याइएको थियो। र धेरैजनाले के भन्छन् भन्दाखेरि बापरे, विक्रम सम्वत 1972 मा आएको कम्प्युटर नेपालमा। त्यस्तो होइन है, यो हाम्रो एडी हो। विक्रम सम्वत वा BS भनौँ न, हाम्रो 2028 मा चाहिँ आएको थियो। अब कुरा आउँछ कि किन ल्याइएको थियो त कम्प्युटर, कि नेपालमा त्यति बेला जरुरी थियो त? एकदमै धेरै जरुरी थियो है। हाम्रो कम्प्युटर चाहिँ नेपालमा फर्स्ट टाइम पपुलेसनहरू वा सेन्ससको डाटा राख्नको लागि ल्याइएको थियो। अब हेर्नु होला, नेपालको जनसङ्ख्या त 5-10 वटा त थिएन नि त, हजार लाखौं थियो, करोडौं पनि हुन सक्थ्यो हैन। त्यति बेला हेर्नु पर्छ डाटा। अब 1 लाख जनाको हाम्रो सबैको नाम, ठेगाना, बिहे भाषा छैन, राख्नलाई त अब एउटा ठुलो घर नै चाहिने भयो क्या। अब खोज्नु पर्यो भनेदेखि त्यस्तै दिक्क, कति टाइम लाग्थ्यो होला खोज्न। सोच्नु न, एउटा रुम भरि फाइलै फाइल छ, अब कुन मान्छेको बारेमा खोज्नु छ केही थाहा छैन, एकदमै धेरै टाइम लाग्थ्यो।
हो। त्यस्ता हाम्रो प्रब्लमहरुबाट समस्याहरुबाट बच्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले 1972 वा विक्रमसम्म 2028 मा IBM 1401 कम्प्युटर ल्याउनु भएको थियो र पछि हाम्रो यो ठ्याक्कै 3 वर्षपछि हाम्रो 1972 वा 2028 भनौं त्यसको ठ्याक्कै 3 वर्षपछि हाम्रो 1975 मा यान्त्रिक सरलीकरण केन्द्र बनाइयो के जसलाई हामीले इंग्लिशमा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर डराउनु पर्दैन हाम्रो इंग्लिशमा चाहिँ कति जनाको सजिलो हुन सक्छ कति जनाको नेपाली सजिलो हुन सक्छ मैले दुवै कुराहरु राखिदिएको छु इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर बनाइएको थियो जसलाई हामी नेपालीमा यान्त्रिक सरलीकरण केन्द्र भन्छौं र पछि यही हाम्रो सेन्टरलाई वा हाम्रो यो ठाउँलाई पछि नेशनल कम्प्युटर सेन्टर वा NCC भनेर पनि नाम राखियो के पछि हाम्रो 2031 मा चाहिँ इलेक्ट्रोनिक एन्ड डाटा प्रोसेसिङ सेन्टर भनिएको थियो तर पछि त्यसको नाम चेन्ज गरेर हाम्रो NCC नेशनल कम्प्युटर सेन्टर राखियो है देशकै कम्प्युटरहरुको एउटा सेन्टर ठाउँ के कोर वा मेन ठाउँ भनेर राखिएको थियो र त्यति मात्र हैन ठ्याक्क हाम्रो 2028 को 10 वर्षपछि हेर्नु होला है हाम्रो 2038 मा अब AD मा कन्भर्ट गर्न सक्नुहुन्छ है 1982 र 2038 मा के गर्यो त हाम्रो BS ICL 2950/10 हो यो पनि हाम्रो सेकेन्ड जेनेरेसन अफ कम्प्युटर थियो है यो कुराहरु चाहिँ हाम्रो नेपालमा फेरि ल्याइयो हैन होला सुरुमा IBM 1401 जुन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ है अघि हामी फ्रन्ट पेजबाट हेरेको थियौं तर यसलाई खोलेर हेर्दाखेरि चाहिँ यस्तो हुन्छ है तपाईहरुलाई अघिको पिक्चर पनि देखाउँछु हेर्नु होला फ्रन्ट पेज यस्तो छ नि यहाँ हेर्नु होला यसलाई खोलेर हेर्दाखेरि हाम्रो कस्तो देखिन्छ त ठ्याक्क हेर्नु नि यो पार्टबाट पनि तपाईहरुले चिन्न सक्नुहुन्छ ल हाम्रो यो इन्जिनियर साहबले खोलिराख्नु भएको छ र यो IBM 1401 एउटा मात्र कम्प्युटर आएन है ठ्याक्कै त्यसको 10 वर्षपछि अर्थात 10 वर्षपछि हाम्रो BC ICL 2950/10 चाहिँ कम्प्युटर ल्याइयो त्यो पनि हाम्रो सेकेन्ड जेनेरेसन नै थियो है थर्ड सम्म आएको थिएन र यो कम्प्युटरमा हामीलाई फाइदा के हुने भयो भन्दाखेरि 64 वटा टर्मिनल थियो के अब धेरै जनालाई टर्मिनल बुझ्न गाह्रो हुन्छ अर्थात यो एउटा कम्प्युटरलाई हाम्रो चाहिँ 64 जना फरक मान्छेले चलाउन सक्थ्यो के हुन त हाम्रो कम्प्युटर हामीले एकचोटीमा एक जनाले मात्र चलाउन सक्छौं एउटै किबोर्ड एउटै माउस हुन्छ 10 वटा माउस जोडे नि काम एउटै त भइरा हुन्छ नि तर हाम्रो यो BS ICL 2950 मा चाहिँ 64 वटा टर्मिनल थियो के 64 वटा एन्ड थियो 64 जना हाम्रो फरक मान्छेले चलाउँछ कतिले भन्छन् कि मेरो कम्प्युटर त अनलाइनबाट 15-20 जनाले चलाइरा हुन्छन् त्यो कुरा यहाँ नगर्नु होला है त्यो फरक कुरा हो विदाउट युज अफ नेटवर्क हाम्रो 64 जनाले चलाउन मिल्ने कम्प्युटर चाहिँ थियो जुन कम्प्युटर नेपालले कसले दिएको थियो हाम्रो UNDP र UNFA ले दिएको थियो कति थियो त यसको प्राइस 20 लाख US डलर थियो है सोच्नु होला त्यति बेला हाम्रो यो BS ICL 2950 को प्राइस 20 लाख US डलर थियो हामीले त किन्नै सक्दैन भाइ त्यस्तो महँगो थियो र जब हाम्रो 2039 सुरु भयो त्यसपछि मान्छेहरुले बिजनेस पर्पसको लागि पनि धेरै कम्प्युटरहरु किन्न थाले के किनकि हाम्रो थर्ड जेनेरेसन अफ कम्प्युटरहरु आउन थाल्यो हैन सस्तो हुँदै गयो के कम्प्युटरहरु हो पर्सनल युजको लागि पनि कम्प्युटरहरु पछि बनाउँदै गयो र 2039 पछि लगभग हाम्रो धेरै कम्पनीका कम्प्युटर आउन थाले के एप्पल को भेक्टर को सिरिज को तर हाम्रो केही वर्षसम्म चाहिँ बिजनेस अर्गनाइजेसनहरुले वा बिजनेस गर्ने मान्छेहरुले चाहिँ मात्र किन्न थाले हाम्रो लगभग नेपालमा चाहिँ पर्सनल कम्प्युटर धेरै पछि नै युज भएको है हुन त अहिले सबैको हाम्रो घरमै पर्सनल कम्प्युटर छ कसैको हाम्रो पर्सनल पनि छ वा कसैले एक जनाले पनि हाम्रो 2-3टा कम्प्युटर राख्नु भएको छ त्यस्तो केस पनि छ है ल यति नै हाम्रो कम्प्युटरको हिस्ट्री हामीले जान्नु पर्ने नेपालमा किनकि हाम्रो मेजर यही दुईटा हो के IBM 1401 र BC ICL 2950 र 2039 पछि त हाम्रो धेरै कम्प्युटर आउन थाले के
हो ल यति भन्दै मैले चाहिँ आजको लागि बिदा मागेँ है। तपाईहरुलाई चाहिँ अझ पनि डिटेलमा जान्न मन लाग्छ कम्प्युटर हिस्ट्री अफ नेपालको बारेमा अरु पनि जान्ने इच्छा छ भने कमेन्ट गर्नु होला। हामी पार्ट 2 भिडियो लिएर पनि चाँडै आउने छौं। हस्त धन्यवाद।